नमस्कार, अहिले चाहिँ हामी डियरबाङको घरबाट चाहिँ अब हिलेरी पार्कतिर लाग्दैछौँ। अनि मेरो अगाडि डियरबाङा हुनुहुन्छ, अनि त्यस पछाडि दुर्गाबाङा, अनि अगाडि पापा, अनि सबैभन्दा अगाडि चाहिँ हाम्रो छिमा हुनुहुन्छ है। अनि अहिले चाहिँ हामी हिलेरी पार्कतिर लाग्दैछौँ। हाम्रो बाँगाले चाहिँ हाम्रो पापाको वर्णन गर्दै हुन्छ, 20 वर्ष जेठो हो बुबु भन्दै, अनि अब 20 वर्षमा बाँच्छु भन्दै हुन्छ बुबु बाँगाले। बाँचिन्छ, हेल्दी फुड खानु पऱ्यो, एक्सर्साइज गर्नु पऱ्यो, होइन। ल अब अरू ब्लक पस्किन्छ है अगाडि। ल हाम्रो छिमा बाँगा, ल चढ्न छिमा। अब हामी चाहिँ लाग्न आँटेको हाम्रो बाँगा छिमाहरू गाडीमा चढ्न आँट्नुभएको छ। पापा अगाडि बस्नु। ल 1 2 3 म त पछाडि बस्नुपर्ने हो क्या? ल चढ्नु बाँगा, म त पछाडि होला नि, अटिँदैन होला त्यहाँ त। ल फाइनली हामी चाहिँ आइपुगेका छौँ, अनि यहाँ गाडी राखेर अब मास्तिर हिलेरी पार्कतिर घुम्नलाई जाने क्रममा छौँ। एकदम रमाइलो छ, आज चाहिँ घाम पनि मजाले लागिरहेछ। अनि यो चाहिँ मेरो फर्स्ट टाइम हो हिलेरी पार्क। टेन्जिङ हिलेरी मेमोरियल पार्क उत्तरे वेस्ट सिक्किम पर्ने रहेछ है। यो चाहिँ लमेनी पोखरी, अरे यस्तो डाँडामा पनि पानी अहिलेसम्म रहेछ। अनि घुर्नु पर्ने हो, ल हाम्रो पापा डियर बाँगा दुर्गा बाँगा पछाडि। हाम्रो बाँगाहरू त साह्रै ह्यान्डसम हो नि हौ। अनि छिमा पनि, छिमाहरूमा सबैभन्दा राम्री छिमा है हाम्रो छिमा। हजुर, हिलेरी पार्कमा हाम्रो बाँगा नै नि, एलएम सुब्बा बाँगासँग घुम्न आएको छौँ। उहाँले चाहिँ हामीलाई ड्राइभ गरेर ल्याउनु भएको, एकदम सेफली ल्याइ पुऱ्याउनु भयो बाँगा, धेरै धेरै धन्यवाद। हामी घुम्ने क्रम जारी छ है। लमिनी पोखरी, यो चाहिँ लमिनी पोखरी एकदम नेचुरल रहेछ यो। अब यो यस्तो डाँडामा पानी है, धेरै अगाडिको पोखरी रहेछ यसलाई चाहिँ। अहिले सतीको होला नि अहिलेसम्म। हामी घुम्दै डाँडा चढ्दैछौँ, अहिले चाहिँ हिलेरी पार्कमा। यहाँ ह्यान्डसम बाँगाहरू, पापाहरू, सबैजना ह्यान्डसम। म मात्रै भयो अलिक नराम्रो हो, म मात्रै अलिक नराम्रो कि। काकाहरू सबै ह्यान्डसम हुनुहुन्छ, पापाहरू। एकदम सिनहरू पनि राम्रो छ, आज घाम लाएर मस्त बस्यो। हेर्नुहोस् त घाम पनि एकदम रमाइलो छ, घाम पनि आज त। छिमा कस्तो लागिरहेछ त नि हिलेरी पार्क आउँदा छोरासँग? तर आज छोरासँग आउँदा अझै मजा भइरहेछ नि, होइन। ल घाम पनि आज राम्रो छ नि। हजुर, यो गुलाबको फुल कति राम्रो नि, टिप्यो भने भरे फाइन हान्छ होला, नटिपो हो। म त टिपेर छिमालाई पो दिउँ कि भन्दै थिएँ, कपालमा सिउरी दिउँ कि भन्दै थिएँ। ल एकदम हाइटमा आइ, सबै निकाल्ने नि। यता सौपाखा चिवा जाने रोड, त्यो माथि देखिएको रोडहरू
हजुर हामी चाहिँ एकदम डाँडामा आएको छौँ। पापाहरू सबै यो ठाउँबाट सबै देखिने रहेछ। जस हामी एकदम हाइटमा आएको छौँ अहिले, अनि हो सबै निकाल्छु म। अनि यो हाइटमा चाहिँ हाइटबाट चाहिँ वरिपरि सबै देखिने ठाउँ रहेछ। भाँगा छिमाहरू हेर्दै हुन्छ। अनि यो मूर्ति चाहिँ कसको नि? तेन्जिङ नोर्गे शेर्पा। फर्स्ट माउन्ट एभरेस्ट चढ्ने फर्स्ट मान्छे होइन त? तेन्जिङ नोर्गे सगरमाथा चढ्ने त्यही त फर्स्टचोटि चढ्ने त्यही त हो त्यही त हो तेन्जिङ नोर्गे शेर्पा हामीले पढेको। चिफ मिनिस्टर अफ सिक्किम ए हाम्रो पवन चामलिङले पो बनाउनु भएको रहेछ त। हाम्रो गाडी चाहिँ ऊ तल छोडेको छौँ, गाडी चाहिँ तल नै अनि घुम्दैछौँ। यता चाहिँ बेगा गाउँ पर्ने रहेछ, एकदम हाइटमा। देन्ताम चाहिँ कता? ए यो तल तल देन्ताम गीताङ यो गुलुङ कर्मटार मिलिङ मिलिङ फेरेक यता झाँक्री ढुङ्गा ठुलो ढुङ्गा झाँक्री ढुङ्गा पर देखेको त ठुलो ढुङ्गा झाँक्री ढुङ्गादेखि यता पर्छ माइलाहरू बसेको कुमुखोलाइन्छ। अब भोलि ऊ पारि जानुपर्छ त्यो शनि मन्दिर जाँदा शनि मन्दिर हामी पनि पर्यटक है भाँगा आजलाई। म चाहिँ पहिलोचोटि तर तपाईँहरूसँग आउँदा एकदम मजा भयो। अझै त हाम्रो के सर भन्नु भाँगा एलएम सर ड्राइभर लिएर आउँदाखेरि चाहिँ एलएम सरको गाडीमा त्यो चढे जस्तो नि नभएको नि, प्लेनमै उडेर आए जस्तो फिल भयो। एकदम रमाइलो भयो। जस तपाईँलाई पनि धन्यवाद। बाँगाले खतरा कुदाउनु हुने रहेछ नि। धन्यवाद। अब हामी नजिकमा छौँ र समय पाइँदैन त्यसैले गर्दा मलाई पनि अति सुन्दर लाग्यो। प्रकृतिले पनि भरिभरि आउँ ठाउँ छ। वान हन्ड्रेड सेभेन किलो बाँगा मलाई नाम बिक्सो राखिदिनु भएको ल ल धेरै धेरै धन्यवाद तपाईँलाई। मेरो नाम बिक्सो रे 107 किलो भएको कारणले मेरो नाम चाहिँ बिक्सो राखिदिनु भयो बाँगाले। पापा कस्तो लाग्यो त हिलेरी आइपुग्दा? घाम धकमक्क लागेको छ, सबै खुलेको छ नि त पाहाडहरू होइन? एकदम रमाइलो लागिरहेछ। स्वर्ग जस्तो छ हैन? अ स्वर्ग यो ठाउँ त। आउँदै यस्तो थिएन, यस्तो बर्फर बनाउँदै थियो। अ अहिले यतिखेर त तयारी भएर आउँछ। अ हाम्रो दुर्गा बाङ्गालाई चाहिँ कस्तो महसुस भइराछ अहिले? एकदमै रमाइलो। सबै फ्यामिली टुर आउँदाखेरि त रमाइलो हुन्छ नि हैन? 85 वर्ष पुगेको हजुरसँग हैन? अ अब त मेरो साथसाथै म भन्दा पछि आउने हाम्रो भतिज हजुर उहाँ पनि अब रिटायर भएर यसरी अब बाङ्गा छ हाम्रो एलएम सरको पाहुना हजुर सँगै यसरी ऐतिहासिक जग्गामा हजुर
तर मेरो बाँगाहरू सबै कति ह्यान्सम ह्यान्सम देखिएको हो, म मात्रै नराम्रो हो। बाँगाहरू एकदम एकदम बाँगाहरू एकदम खाइलाग्दो ज्यान परेको होइन, एकदम रमाइलो लागिरहेछ बाँगाहरूसँग घुम्नु पाउँदा। अनि बाँगाहरू एकदम यहाँनिर अब अर्ग्यानिक खाना खाएर पनि होला नि, अलि हेल्दी पनि देखिने, अनि एनर्जेटिक होइन, इम्युनिटी पावर चाहिँ एकदम भएको जस्तो नि हाम्रो बाँगाहरू चाहिँ। अनि पापा पनि यही ठाउँमा हुर्केर यही ठाउँमा खाएर पापा पनि अहिले 85 इयर्स रनिङ हो, अब 1 मन्थ पछाडि ठ्याक्कै 86 फेरि असार 4 गोबाट। अब हाम्रो छिमालाई त केही सोधेन भनेर यहाँ एक्लै गुमुक्क परेर बसिरहनु भएको छ कि, छिमा कस्तो लागिरहेछ नि। अनि देवाहरूसँग बाँगाहरूसँग घुमेर आउँदा, छोराहरूसँग घुमेर आउँदा त्यही मजा गर्न आएको, अनि मजा नलाएर त यहाँ रुँदै बस्नु भएन होइन छिमा। तर हाम्रो छिमा चाहिँ 1 एन्ड ओन्ली एकदम ब्युटिफुल छिमा है, अर्ग्यानिक छिमा, साह्रै साह्रै राम्रो छिमा हो नि हाम्रो छिमा त। ल एकदम रमाइलो भइरहेछ, चिया खानुपर्छ नि अहिले। ल ल अब हाम्रो बाँगा यहाँ सबैभन्दा अलिक जान्ने बुझ्ने मलाई चाहिँ हाम्रो एलबी बाँगा लाग्यो, एलएम बाँगा। एलएम बाँगाले चाहिँ यहाँको विषयमा केही जानकारी दिनुहुन्छ कि भन्ने लागेको छ, केही कुरा बोलिदिनुहुन्छ बाँगा? ल तपाईँलाई बोल्ने मौका दिएँ है मैले त, धन्यवाद तपाईँलाई। हाम्रो कान्छा सन्तोषज्यूलाई हामी यहाँबाट हामी सबैजनाबाट धन्यवाद दिन्छौँ। र अहिले हामी भर्खरै यहाँ तपाईँको तेन्जिङ हिलेरी पार्कमा यहाँ आइपुगेको छौँ, र आज मौसम पनि राम्रो छ, मौसमले हामीलाई साथ दिइरहेको छ। अनि यसरी तपाईँहरू आफन्तहरू यसरी आउँदाखेरि मलाई ज्यादा नै खुसी लागेको छ, र म यहाँकै लोकल एउटा भिलेजर भएको नाताले मलाई यहाँ यो तपाईँको तेन्जिङ हिलेरी को विषयमा केही भन्न हजुरलाई म अनुमति माग्दछु भने, यो हिलेरी पार्क बनेको 2011 हो, यो तपाईँको 2011 के अरे तपाईँको बनेको यो हामीलाई थाहा छ, यहाँ हाम्रो ज्ञान मानलाई थाहा छ, यहाँ सिद्ध साहबलाई पनि थाहा छ। र यो पहिला चाहिँ यहाँ तपाईँको जङ्गल थियो, अनि यसरी यहाँ पार्क थिएन, र यो पार्क तपाईँको विशेष गरी तेन्जिङ शेर्पा जो नेपाल निवासी हुनुहुन्छ उहाँको उहाँ र के अरे एडमन्ड हिलेरी हुनुहुन्छ, उहाँहरू सबैभन्दा नेपालको उच्च हिमाल सगरमाथामा चढ्न उहाँहरू सबैभन्दा पहिलो व्यक्तिहरू हुनुहुन्छ, र उहाँहरूलाई हामी एउटा आइकन हामी मान्छौँ, र उहाँहरू हाम्रो एउटा प्रेरणाको स्रोत हुनुहुन्छ। र यतापट्टि जुन चाहिँ हजुर देख्नुहुन्छ यहाँ एउटा पुरानो पोखरी पनि छ, यो पोखरी अहिले पनि एक्जिस्टिङ छ, र यो हिउँद वर्षमा सुक्दैन, र अहिले पनि यो पोखरी छँदैछ। पहिला यो पोखरीमा चाहिँ लमेनी एकजना दिदीले तपाईँको यहाँ के अरे चप गर्नुभएको थियो, र उहाँको यादमा यहाँ लमेनी पोखरी भन्छ है, त्यसले गर्दाखेरि अनि यो जस्ट पारिपट्टि हामीले देख्दैछौँ बादलले छेकेको छ अहिले, यहाँबाट देखिने चाहिँ नेपाल मेधाम भन्छ, र त्यहाँ शिवजीको के अरे आराधना गर्छ मानिसहरू, र एकदमै राम्रो छ, ठुलो मन्दिर छ। र यसको वरिपरि भन्नु भने तपाईँको शेर्पा गाउँ, अनि पारिपट्टि बेगा, उत्तरे टोपाखा, यस्तै प्रकारले यहाँ गाउँहरू छोडिदिनु छन्, र यो एउटा भ्यू पोइन्ट पनि हो जो यहाँबाट तपाईँको विभिन्न के अरे ठाउँहरू देख्न सकिन्छ, कलुक, हिगाउँ, गेजिङ, के अरे कर्मटार, बङटेन, देन्ताम, बेगा सब देखिन्छ यहाँ। त्यसले गर्दाखेरि यो ठाउँ अति नै सुन्दर छ, र आज हजुर हामी यसरी भेला भयो, र यहाँ चेली पनि हुनुहुन्छ, र मेरो यहाँ कवि मामा पनि आइदिनु भएकोले गर्दाखेरि आज एकदम टाइम पासको लागि आएको छौँ, र तपाईँहरू यहाँ आइदिनु भएको छ, तपाईँहरूलाई पनि मेरोबाट धेरै धेरै धन्यवाद दिनुहुन्छ। सबभन्दा पिज्जा मेरो बुबु
हजुर अनि मैले थोरै प्रसङ्ग चाहिँ यहीँ जोडेँ कि प्रसङ्ग जोड्दाखेरि चाहिँ अब यता मामा कवि भन्नुभयो एउटा कविता त नगइयो हिलेरी पार्कमा रमाइलो नहोला जस्तो लाग्यो एउटा सर्टकट एउटा गाउँ खोज्दै जाँदा है सबैले एकचोटि ताली बजाइदिनु होला उहाँको लागि एकदम यो सङ्ग्रहमै छ त्यसको मूल कविता नै हो हजुर सैतालिसवटा कविता मैले समावेश गरेको छु हजुर त्यसमध्येको यो गाउँ खोज्दै जाँदा सुनाइहाल्नु है हस् हुन्छ हुन्छ मलाई गाउँ असाध्यै असाध्यै मनपर्छ हजुर मलाई गाउँ असाध्यै असाध्यै मनपर्छ कुलोले गीत गाइरहेको खेतमा छपानी नाचिरहेको वा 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 हलोको पेन्सिलले खेतको छातीमा टेटु कोरिरहेको हलोको पेन्सिलले खेतको छातीमा टेटु कोरिरहेको संसारको सबभन्दा महान चित्रकारको चित्रकारी लाग्छ वा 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 असाध्य असाध्य मनपर्छ यस अर्थमा कि यहाँ सिन्ते साइजरबाट निस्केको जस्तो नक्कली बाँसुरीको धुन बस्दैन गाउँमा त बाँसघारीबाट सक्कली बाँसुरी गाउँमा त बाँसघारीबाट सक्कली बाँसुरी बडो सहज भावमा नजानिँदो भएर लचकतामा भक्कानो फुटेर निस्किन्छ गाउँको गीत सङ्गीत कति मिठो हृदय स्पर्शी हुन्छ तर के अहिले पनि गाउँ उस्तै मनका गराग्रामा सुगन्धित फुलहरूसँग आगन्तुकहरूलाई पर्खिरहेको रमाइलो मुस्कानमै छ उत्तर आधुनिक गाउँमा कोमल मृदु भाषी मुटु कङ्क्रिट भइसकेको छैन गाउँका भमरा मौरीहरू किन सहर पस्दैछन् जुलेबी रस मिठाई चाख्न के गाउँका जैविक फुलहरूको रस मन परेनन् उनीहरूलाई के गाउँका जैविक फुलहरूको रस मन परेनन् उनीहरूलाई गाउँ भाग्दैछ किन यसरी सहर बजार गाउँ भाग्दैछ किन यसरी सहर बजार अब कसले सुनाउने गाउँको गीत गाउँमा सुन्दैछु हिजो आज गाउँमा त बन्दुकको धारा प्रवाह भाषण पड्किन्छ अरे हलोले नक्सा कोर्न छोडेर गाउँ पूर्ण इस्का भेटरका धारीला तिखा नङ्ग्राहरूले खडाल खन्दैछन् अरे गाउँ के भइसक्यो हो केटाकेटीहरू पनि कुनै क्षण पड्कनलाई सिगरेट गाँजा चरस बम गोला बारुदकै भैँमा किन ओकल्दैछन् मुखलाई चिम्नी बनाएर यतिखेर गाउँको स्वच्छ हावा मुर्छा परिरहेको छ हस् धेरै धेरै थ्याङ्क यू सो मच तपाईँलाई एकदम राम्रो कविता हजुर एकदम उहाँले चाहिँ राम्रो कविता सुनाउनु भयो यति भन्दै म अहिलेलाई चाहिँ यहीँ भिडियो अन्त गर्न चाहन्छु हस् त धन्यवाद हामी अहिले तेन्जिङ नोर्गे हिलेरीको टप जुन भ्यू टावरबाट चाहिँ तल झर्ने क्रममा छौँ अनि छिमा बाङ्गाहरू सबैजना तल झर्दै हुन्छ पापाहरू अनि हामी चाहिँ माथि चौरीमा बसेर यसो तातो चिसो पिउने कुरा छ अनि म चाहिँ अब अगाडि गएर खिच्छु है त अनि म यहाँ ओह्रालो झर्दैछु अनि बाङ्गाहरू पापाहरू पापालाई चाहिँ बाङ्गाहरूले यसो हाते हात गरेर ल्याउँदै हुन्छ अनि अहिले चाहिँ भिडियो खिच्दैछु छिमा पछाडि डिआर बाङ्गा पछाडि अनि हाम्रो दुर्गा बाङ्गा सापा बाङ्गाहरू चाहिँ यसरी आउँदै हुन्छ ल ल अब हामी उता यसो खाजा पानी गर्नको लागि जाँदैछौँ है अहिले चाहिँ हामी बाङ्गा छिमाहरू सबैजना घुमेर बसेर यसो तातो चिसो बिस्कुट सिस्कुट खाँदै बसिरहेछौँ स्टिङ हो रम त कोही खाँदैनौँ नि हामी होइन सबै स्टिङ एनर्जी ड्रिङ्क्स मात्रै हो यहाँ त फेरि यति भन्दा भ्युअरहरूले बुझे त हुन्थ्यो नि उयो रमै खायो भनिहाल्छ नि होइन स्टिङै हो यो अब यस्तो हिलेरी आएको छौँ होइन अब हिँड्दा गलेर यसो एनर्जी पो त यो त एनर्जी ड्रिङ्क बढाएको मात्रै हो हाम्रो काकाहरू यस्तो जाँडो सि केही खानुहुन्न स्टिङ मात्रै हो एनर्जी ड्रिङ्क मात्रै ऊ छिमा पनि हो
मायालाई सुन्झै सजाको इसानीमा पहो ज्यानलाई पकाको साथी तिम्रो जोबान कल्ले लाने हो तिम्रो हातको त्यून तरकारी कल्ले खाने हो निनीको किचनबाट चाहिँ सर पाकेको खानालाई चाहिँ यता निकाल्न आँटेको छ अन्त भिडियोमा अनि यहाँ बाँगा नाना छिमा पापा छिमा चाहिँ कता हराउनु भयो यहाँ भिडियोमा छिमा भन्न थाल्यो अनि ल लिउँ है सबैजना खाना हुन्छ हुन्छ ल बाँगा पापा लु र निमी र छिमा चाहिँ के को हो यहाँ ए ल है हामी हिलेरी पार्क घुमेर आएको नि तपाईँकोमा अँ अब जहिले घुम्नु जाने निनीकोमा खाना खानु आउने अँ अब आज आजबाट स्टार्ट भयो नि त घुम्नु जाने अनि खानु चाहिँ यता आउने पहिरोभरि म त ए पहिरो जाँदा अस्ति आलु सागको सब्जी अनि अनि अचार चाहिँ हामीसँग गाजर प्याज मुला सुला के हाल्नु परेछ भैँसीको मासु बनाउनु भयो जस्तो छ निनीले अनि यो चाहिँ अचार आँपको चिकन सुप यसरी छिमा लु लिउँ छिमाको त बुलाकीले छेक छ होला खाना खाँदा ए हो लु है त कसरी खानु हुँदो रहेछ छिमाले देखाउनु त ल ए छेक्दैन रहेछ नि कहाँ छोरा मान्छेको खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै हाम्रो छिमाको बुलाकीले छेक्दैन रहेछ नि हो ल निनी पनि बस्नु है अब हामी मात्रै खाएको खाएकै भयो यस्तो भयो ल आजको भ्लगमा चाहिँ यति नै हो हामी अब यसरी घुम्यौँ ओऱ्यौँ निनीलाई आएर दुःख दिउँ खानासाना खाएर अनि यति भन्दै मेरो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई चाहिँ बिदा हुँ है त हस् त धन्यवाद